नमस्ते, म डाक्टर निरज बम त्रिविशेषण अस्पतालमा छाती रोग विशेषज्ञका रूपमा कार्यरत छु र हाल कोभिड व्यवस्थापन समितिको त्रिविशेषण अस्पताल कोभिड व्यवस्थापन समितिको फोकल पर्सनको रूपमा कार्यरत छु। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। अहिले चाहिँ स्प्रेड एकदमै ट्रान्समिसिबिलिटी एकदमै हाई होइन भएको अवस्था हो, किनभने यो यो दुई गुणा चार गुणाको हिसाबले बढिरहेको छ सङ्ख्यामा पनि पोजिटिभिटी, र त्यही हिसाबले इमर्जेन्सीमा आइराख्नु पनि भएको छ लक्षण लिएर होइन। तर हामीले चाहिँ अब अहिले हामीसँग डेल्टा भाइरसको बेलामा चाहिँ दोस्रो लहरमा छिट्टै बेडहरू सयहरू भरिने होइन र अक्सिजनको अभाव पनि झेल्नु परेको थियो, तर अहिले हामी अलिकति त्योभन्दा बढी सुदृढ अवस्थामा छौँ। अक्सिजनको कुरामा होस् या सय्या पनि हामीले त्यो अनुसार हामीले प्लान गरिसकेका छौँ बढाउँदै लग्ने। तर दोस्रो वेबमा जुन समस्या आएको थियो त्यस्तै खालको समस्या अहिले आइदियो है। अहिले चाहिँ के भयो भने यो स्प्रेड एकदमै छिटो भएको हुनाले जनशक्ति हाम्रो काम गर्ने हामी कहाँ काम गर्ने चिकित्सक रेजिडेन्टहरू होइन नर्सिङ स्टाफ्स वार्ड एटेन्डेन्टहरू धेरैलाई पोजिटिभ आउनु थाल्यो। साधारण रुगाखोकी लाग्ने अलिअलि ज्वरो आउने त्यो भएपछि त उहाँहरूले चेक गराउनै पऱ्यो होइन, किनभने वार्डमै काम गरिराख्नु भएको छ र उहाँहरूलाई प्रायःलाई पोजिटिभ धेरैलाई पोजिटिभ आउने समस्या आएर, जस्तो उदाहरणको लागि हामीसँग आइसियु सी भन्ने छ 18 बेडको, त्यहाँ चाहिँ 8 जना त हिजो अस्ति नै आइसक्नु भएको थियो, आज 3 जना लक्षण भएर फेरि जानुभएको छ चेक गराउनु होइन। त्यसैले गर्दाखेरि समस्या चाहिँ अहिले नयाँ टड्काएर समस्या देखिएको चाहिँ जनस्वास्थ्य कर्मीहरू शिक्षण अस्पतालमा काम गर्नेहरूलाई धेरै पोजिटिभ देखिन थालेकोले हामी चाहिँ फेरि अर्को चाहिँ समस्या झेल्न पुगिराखेका छौँ। पी लगाएरै सम्पूर्ण सुरक्षा कवच र सुरक्षाका मेजर्सहरू प्रिभेन्टिभ मेजर्सहरू अपनाउँदा अपनाउँदै पनि धेरैजना पोजिटिभ हुन पुग्नु भएको छ होइन। जस्तो मेडिकल आइसियु बन्दै गर्नु पऱ्यो होइन, 9 बेड छ 8 बेडको आइसियु मेडिकल आइसियु नन कोभिडमा चलिराखेको, त्यहाँ एकैचोटि 10-11 जना सिस्टरलाई पोजिटिभ आयो। त्यस्तै NX2 अर्को वार्ड मेडिकल वार्डमा अहिले भर्खरै मैले सुन्दा 18 जनालाई पोजिटिभ आयो। त्यसैले गर्दाखेरि अहिले ठुलो समस्या चाहिँ यसको स्प्रेड रेट एकदमै छिटो फैलिने हुनाले पोजिटिभ आएपछि त उहाँहरूलाई हामीले बिदा दिनु पऱ्यो होइन, होम आइसोलेसनमा पठाउनै पऱ्यो, यो त्यही कारण उहाँहरू काममा फर्कन सक्नु भएन। त्यो कारणले गर्दाखेरि अहिले जनशक्तिको अभाव चाहिँ ठुलो रूपमा झेलिराखेको छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण रूपमा कोभिड वार्डका पनि सम्पूर्ण वार्डका र मोनिटरिङ बेडहरू पनि पूर्ण रूपमा सञ्चालन गर्न कठिनाइ उत्पन्न भएको छ। अब प्रत्येक दिनमा बढ्दै छ होइन, 60 बाट 100, 100 बाट 150, अब हिजोसम्म अब आज कतिजना पोजिटिभ आउनुहुन्छ तपाईँले PCRको लाइनमा देखिहाल्नुभयो होइन, धेरैजना हाम्रै स्टाफहरू होइन एप्रोन लगाएर पनि उभिराख्नु भएको छ PCR गर्नुको लागि, कतिजना लक्षण भइराखेको छ नयाँ होइन आइराखेको छ। त्यसैले गर्दाखेरि अब यो कति सङ्ख्यामा भन्न त धेरै गाह्रो छ, तर दैनिक बढ्ने सम्भावना चाहिँ छ। अब 1500-1700 आउनुहुन्छ होइन हिजोसम्मको रेकर्ड हेर्दाखेरि, त्यसमध्ये चाहिँ अब त्यही साधारण रुगाखोकी ज्वरो PCR पोजिटिभ लिएर आउनुहुन्छ। हामीहरू OPD-बाट चाहिँ होम आइसोलेसनकै निम्ति घर पठाइराखेका छौँ, किनभने हामीले दोस्रो वेबमा ठुलो सय्याको अभाव झेल्नु परेको थियो, अक्सिजनको अभाव, त्यो नहोस् भन्नको लागि हामी होम आइसोले एक्सरे पनि गराउँछौँ। निमोनिया देखिएन, अक्सिजन लेभल ठिक छ भने हामी साधारण औषधिमा घरमै होम आइसोलेसनमा जाने सल्लाह दिन्छौँ, र अप्ठ्यारो परेमा 24 घन्टा कुनै पनि बेलामा इमर्जेन्सी कोभिडको इमर्जेन्सीमा आउन सक्ने सुझावसहित पठाउने गरेका छौँ। तसर्थ अब भर्ना हुने क्रम त अस्तिसम्म हामीसँग जनशक्तिको अभाव नहुँदाखेरि 9 जनासम्म भर्ना हुनु भएको थियो शुक्रबार होइन, फेरि हिजोबाट अलिकति दर घटेको छ हामीले, किनभने हामीले सम्पूर्ण वार्डका सय्याहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकेका छौँ। हामीसँग सय्या छ तर जनशक्तिको अभाव चाहिँ खड्गिएको छ। हामीले त दोस्रो वेबमा त 405 जनासम्म भर्ना गरिएको, छुट्याइएको भन्दा पनि नन कोभिड वार्डलाई पनि कोभिडमा कन्भर्ट गरिएको हो, र अहिले पनि हामीसँग अन्तिमसम्म जबकि मङ्सिरको तेस्रो हप्तासम्म त एकदमै कम थियो, पुसको पहिलो हप्तासम्म, त्यस बेलासम्म हामीसँग करिब 27-28 जनरल बेड र 18 आइसियु एसडी आइसियु मोनिटरिङ बेड बाँकी थियो। त्यो चाहिँ हामीले कोभिडको लागि नै भनेर अन्तिम समयसम्म जाने भन्ने हिसाबले थियौँ, र त्योभन्दा माथि रहेको सुरेश वाग्ले क्यान्सर सेन्टरमा 18 एसडियु बेड र करिब 27-28 जनरल बेडलाई हामीले नन कोभिडमा कन्भर्ट गरिसकेका थियौँ, र फेरि हिजोबाट त्यो नन कोभिडमा सञ्चालनमा गरिएको वार्डलाई सुरेश वाग्ले सेन्टरको तेस्रो तल्लामा रहेको 4th तल्लामा रहेको नन कोभिड वार्डलाई फेरि कोभिड वार्डमै कन्भर्ट गरेको छौँ। हामीले त्यहाँका बिरामीहरू नन कोभिड बिरामीहरूलाई अन्यत्र अस्पतालमा सार्यौँ र त्यसलाई फेरि कोभिड वार्डै बनाएको छौँ। हामीले समस्या चाहिँ त्यसमा आउँदैछ फेरि जनशक्ति, किनभने यो कुरा त रोकेर रोक्न सकिन्न होइन, PCR पोजिटिभ आउँदै गऱ्यो भने त बिदा दिनु पऱ्यो। त्यसले गर्दा दोस्रो डेल्टा वेबमा चाहिँ डेल्टा भाइरसको वेब दोस्रो वेबमा चाहिँ
धेरैजना भ्याक्सिनेटेड हुनुहुन्थ्यो र त्यति खासै सङ्क्रमणले गर्दाखेरि र पहिलो वेबमा चाहिँ हामीले जनशक्तिको केही स्वास्थ्यकर्मीहरू भर्ना पनि गर्नु परेको थियो तर दोस्रो वेबमा सौभाग्यवश हामीले के पायौँ भन्दाखेरि त्यत्रो धेरै बिरामी हुँदाखेरि पनि अक्सिजनको अभाव भयो सयको भयो तर जनशक्तिको अभाव झेल्नु परेन किनभने सबै दोस्रो डोज भ्याक्सिन पनि लगभग लगाइसक्नु भएको थियो र त्यस बेलामा चाहिँ भ्याक्सिनले पनि राम्रो फ्रन्टलाइनरहरूलाई कभरेज दिएको जस्तो मलाई लाग्छ र त्यस बेलामा पोजिटिभ चाहिँ निकै कम आउनु भयो र भर्नै हुने गरेर त निकै न्यून सङ्ख्यामा भर्ना हुनु भएको थियो र जनशक्तिको अभाव थिएन तर अहिले आएर फेरि जनशक्तिको अभाव चाहिँ खड्किन थालेको छ. अब हामीले सैया तयारी गरेका छौँ होइन अक्सिजन तयार छौँ तर अब जनशक्तिको अभावलाई परिपूर्ति गर्न तत्काल त सकिने कुनै पनि सम्भावना रहँदैन किनभने हामीले 10 दिन त बिदामा जानुभएकोलाई त वेट गर्नु पऱ्यो होइन अर्को नयाँ भर्ना गर्न पनि सक्दैनौँ त्यसैले गर्दा हामी 2-4 दिन चाहिँ अलिक साइलेन्ट नै भएर बस्ने एकदमै आवश्यक भएका बिरामीहरूलाई भर्ना गर्ने भनेर बसिराखेको छौँ र हेर्दैछौँ 2-3 दिनमा फेरि अरू वार्डहरू फेरि सञ्चालन गर्छौँ हामी अरूतिरबाट अरू नन कोभिडतिर भएका सिस्टरहरू जहाँ अब किनभने बिरामीहरू मलाई लाग्छ घट्न थाल्छन् नन कोभिडतिर जस्तो सर्जरी अपरेसनहरू पनि घट्न थाल्छन् बिरामीहरू आउने क्रम अलिक घटेको छ र अरू अन्य वार्डबाट पनि सिस्टरहरूलाई ल्याएर परिपूर्ति गरेर छिटोभन्दा छिटो चाहिँ अस्पताल व्यवस्थापनले परिपूर्ति गरेर पूर्ण रूपमा सञ्चालनमा ल्याउने 2 कोभिड वार्डहरू तेस्रो तल्लामा रहेको कोभिड वार्ड जहाँ आइसियु पनि छ र चौथो तल्लामा रहेको कोभिड वार्ड जहाँ एसडियु पनि छ छिटोभन्दा छिटो 2-3 दिनमै सञ्चालनमा आइसकेको छ. अहिले चाहिँ लगभग जनरल वार्डमा चाहिँ 28 हुनुहुन्छ होइन आइसियुमा 8 हुनुहुन्छ आइसियु सी कोभिड डेडिकेटेड आइसियु र एसडियुमा चाहिँ 5 हुनुहुन्थ्यो होइन भन्नको मतलब 28 र 8+5 अब यो अस्ति त 40-45% देखिएको थियो होइन अब हिजो र आज शनिबार भयो हिजोको रेकर्ड मैले पाएको छैन अब आज कति आउँछ होइन 40% पुगिसकेको थियो पिसिआर परीक्षण गरेका मध्ये अस्तिसम्म 300 हुन्थ्यो भने अब आज तपाईँले देखिसक्नु भयो होला नि 500 त क्रस हुन्छ होला. हामीले अहिले सामान्यतः के गरेका छौँ भने पिसिआर पोजिटिभ आउने बित्तिकै अलर्ट बिरामीलाई आइसोलेसनमा राख्न सल्लाह दिने अलर्ट रहने अक्सिजन नाप्ने एक्सरे गरेर हेर्ने र किनभने उपचारमा खासै भिन्नता छैन होइन त्यही यो अहिलेको ओमिक्रोन पनि यो डेल्टा भाइरस पछिको परिष्कृत होइन म्युटेसन भएर आएको जिन त हो त्यसो गरेर लक्षणमा खासै फरक छैन होइन अब प्रायः केही ठाउँ मिडियाहरूमा मैले पढेँ भने र घाँटीमा बढी असर गर्ने र फोकससम्म पुग्दैन कि भन्ने कुरा पनि आइराखेको छ किनभने यसमा स्पाइक प्रोटिनहरू कमजोर भएर गएको छ भन्ने कुरा गरिएको छ र अहिले तत्काल चाहिँ त्यही साधारण रुगाखोकी ज्वरो लिएर आइराखेका बिरामीहरू नै हुनुहुन्छ प्रायः. अब 2-3 कुरामा एउटा त हामी अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दैछौँ होइन अब साउथ अफ्रिकामा अब डिक्लाइन हुन लागिसकेको कुरा छ मृत्यु धेरै भएन भन्ने कुरा छ तर अब भारतमा 1,00,000-1,50,000 पनि पुगेको छ र त्यसपछि अब त्यहाँ कस्तो हुन्छ होइन त्यहाँ मृत्यु किनभने हामीले दोस्रो वेबमा त दिल्लीमा अब जलाउने ठाउँमा लासहरू जलाउने ठाउँमा ठाउँ नै नरहेको पनि देख्यौँ टेलिभिजनहरूमा त्यसले गर्दाखेरि हामी धेरै नै तयारी अवस्थामा सचेत र सतर्क भएका थियौँ यहाँ पनि त्यो स्थिति आउन सक्छ भनेर त्यो आए पनि त्यसले गर्दा अहिले पनि भारतको हेर्नुपर्ने हुन्छ त्यहाँ पनि यही भाइरसको प्रकृति भएको हुनाले त्यहाँ कति मृत्यु हुन्छ र कतिको अस्पताल भरिन्छ त्यसमा पनि भर पर्छ र अर्को कुरा अहिले चाहिँ हामी पिकमा पुगिसकेका छैनौँ होइन र पिकमा कति बेला पुग्छौँ र त्यसमा कति प्रतिशत भर्ना हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो पिकमा पुगेपछि थाहा हुन्छ अब बढ्दै अब आगामी 1-2 हप्तामा चाहिँ यो कुरामा केही क्लियर पिक्चर आउँछ कि जस्तो मलाई लाग्छ. नेपाल सरकारले उपलब्ध गराएको छ धेरै ठाउँमा तैपनि घरमै बसिराख्ने कतिजना अफिस छोड्न नमान्ने कतिजना अब निजी स्तरका औद्योगिक कल कारखानामा काम गरिराखेको जनचेतनाको अभाव होइन जस्तो टाटा आयल कारखानाको ललितपुरको मैले केही व्यक्तिहरू बिरामीहरू भेटेको थिएँ उहाँहरू लगाउनै भएको छैन यहाँ आउनु भएको थियो होइन भर्ना हुन उहाँहरूलाई सोधेको मैले ल्याउने मान्छेलाई सोधेको त्यो इँटा भट्टामा लगाउनु भएको छैन मजदुरहरूले त्यसैले गर्दा अब त्यो नेपाल सरकारको पनि दायित्व हो कभरेज राम्रोसँग पुर्याउने र कडा रूपमा पालना खोप लगाउनलाई अभिप्रेरित गर्ने यो त नेपाल सरकारको पनि दायित्व हो जनचेतना पुर्याउनु पऱ्यो जहाँ दूरदराजमा काम गरी खाने मान्छे श्रमिकहरू बसेका छन् त्यो हो तर पनि अहिले अब एउटा चाहिँ के देखियो भन्दाखेरि खोप दुवै डोज लगाएका होइन अहिले भेरोसिल र कोभिसिल्ड धेरै लगाउनु भएको छ लगाएका पनि भर्ना भइराख्नु भएको छ होइन र त्यसमा चाहिँ तैपनि अब सिभिरिटी गम्भीरता त त्यति धेरै देखिया छैन आइसियुमा पनि पुगेका बिरामीहरूमध्ये 50% जति त खोप लगाएकै देखिनु भएको थियो अब विभिन्न कुराहरू छन् खोपको अवधि सकिन लागेको पनि हुनसक्छ ओमिक्रोनमा खोप त्यति कामयाबी नभएको पनि हुनसक्छ होइन र अर्को कुरा बुस्टर नलगाएकोले पनि भएको हुनसक्छ विभिन्न कारणहरू छन् अब धेरैले त 6-7 महिना 8 महिना भइसक्यो होइन प्रतिरोधक क्षमता घटेर गएको हुनसक्ने कारणले गर्दा फेरि ओमिक्रोनको या अर्थात् यस्तै अन्य भाइरसको सङ्क्रमण भएको हुनसक्छ होइन यी कारणहरू छन् यावत कारणहरू छन् र अर्को कुरा चाहिँ भिडभाडमा मान्छेहरूले अब चाडपर्व भनेर होइन
भिडभाड सभा सम्मेलनमा मान्छेहरूले हेलचक्राइ त गरेकै छन् नेपालीहरूले चटक्कै बिर्सेर होइन अहिले मास्क लगाउने चलन अब हिजो आज त अलिकति बढेको छ नत्र बिचमा त छोडिसक्नु भएको थियो त तराईका जिल्लाहरूमा गयो भने त मास्क लगाउने चलनै छैन सार्वजनिक स्थलहरूमा पनि त्यसैले यी कारणहरू चाहिँ असर गर्छ यहाँ भर्ना गर्दाखेरि चाहिँ त हामीले प्रत्येकको डाटाहरू लिने गरेका छौँ करिब 50% बिरामीहरू त अहिले खोप लगाएका बिरामीहरू देखिने भएको छ हामीले कुनै दिन तथ्याङ्कहरू हेर्दाखेरि त्यसैले गर्दाखेरि दुवै डोज लगाएकाहरू पनि हुन्छ कोही एउटा डोज लगाएको हुन्छ होइन र केही धेरै कम न्यून सङ्ख्यामा त मैले बुस्टर डोज लगाएको पनि भेटेको छु एक दुईजना खासै अहिले यो ओमिक्रोनको धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन तर हामीले सचेत र सतर्क चाहिँ रहनै पर्छ र अब ह्याबक भन्छौँ नि हामी एकदमै त्रसित बनाउने यो कामहरू चाहिँ हुनुहुँदैन आफ्नो नियमित कामहरू गरौँ तर जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गरौँ कडी कडाइका साथ पालना गर्न पनि लगाउँ होइन अन्यलाई पनि र अर्को कुरा चाहिँ खोपको पहुँच नेपाल सरकारले पनि सहज बनाइदिनुपर्छ र खोप पाइएको बेलामा लगाइहाल्ने चाहिँ गर्नुपर्छ हामीले खोप पाइएको बेलामा चाहिँ लगाइहाल्नुपर्छ किनभने खोप लगायो भने गम्भीरता पनि अहिले पनि त्यति धेरै देखिएको छैन अझै पनि होइन खोपमा पनि त्यसैले गर्दा खोपले पनि काम गरिराखेको छ कि भन्ने चाहिँ अझै पनि लाग्छ र ओमिक्रोन र डेल्टा भेरिएन्टको दुइटाको लक्षणमा केही फरक एउटा अब ओमिक्रोनमा घाँटीमा बढी समस्या पार्ने डेल्टाले चाहिँ अक्सिजनै कम गराउने सिद्धै भन्ने कुराहरू आइराखेको छ तर त्यतातिर जानुभन्दा पनि अहिले दुवै एकै प्रतिकृतिका रेस्पिरेटरी भाइरसहरू हुन् होइन सार्स कोभ टू भाइरसको कोभिड भाइरसकै यिनीहरू चाहिँ रूपहरू भएका हुनाले श्वास प्रश्वासमै असर गर्ने हुनाले हामीले चाहिँ लक्षणहरू देख्ने बित्तिकै जस्तो रुगाको केही ज्वरो आयो भने शरीर दुख्यो थकावट लाग्यो होइन टाउको दुख्न थाल्यो शरीरमा असलमा जस्ता पैदा भयो भने हामीले चाहिँ पिसिआर गर्नुपर्छ पिसिआर गर्नु पछि हट्नु हुँदैन र पिसिआर पोजिटिभ आयो भने चिकित्सकसँग या स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिने पऱ्यो भने एक्सरे गर्ने अक्सिजन चाहिँ नापिराख्नुपर्छ